उपासना करो। सबसे सभार को मौके को उपासना ध्यान शिविर आज 3 दिन हो विशेष गरी उपकारी अग्र महापंडित विमल भन्तेजी को उपनिषद लिएर हिजो अस्तिदेखि देशना गर्दै आइएको लहरमा हेर्दाखेरि विशेष गरी अहिले योगीहरूको यहाँ आउनुभएको उद्देश्य के को उद्देश्य हो? अहिले निर्वाणको उद्देश्य, निर्वाण प्राप्तिको लागि उद्देश्य राखेर आउनुभयो भनेदेखि निर्वाण भन्ने के चिजलाई भन्छ अरे? राग दोष मोह, लोभ दोष मोह एकै हो। र राग भने पनि, लोभ भने पनि, तृष्णा भने पनि, छन्द भने पनि, इच्छा भने पनि, नन्दी भने पनि, यसका नाम निकन्दी भने पनि नाम धेरै छन्। र विशेष चाहिँ के भन्दाखेरि तानेनु नै हो। राग दोष मोह, राग दोष मोह यिनी तिनवटा निवृत्तिको चाहिँ के हो? निर्वाण। त्यसो निर्वाण जाने आचरणले के काम गर्नु पर्यो त भन्दा रागलाई मेटाउनु पर्यो, दोषलाई मेटाउनु पर्यो, मोहलाई मेटाउनु पर्यो। तृष्णा भने यो क्लेशलाई मेटाइएको छैन भने निर्वाण जान सकिँदैन। चित्त नबुझ्ने स्वभावलाई मेटाइएको छैन भने पनि निर्वाण जान सकिँदैन। चित्त नबुझेको द्वेष रिस, रिसलाई क्रोध पनि भनिन्छ, कटिग पनि भनिन्छ, दोष पनि भनिन्छ, क्रोध दोष कटिग भयो रिस। र मोह भनेको अज्ञानता, यिनी तिनवटालाई निभाउन सकेको छैन भने निर्वाण पाइँदैन। अरहन्तहरूमा चित्त नबुझ्ने भन्ने छ? चित्त नबुझ्ने दोष भाव छ त? तानिने तृष्णा हुन्छ? तानिने तृष्णा पनि छैन, चित्त नबुझ्ने दोष पनि छैन, नजान्ने अविद्या पनि छैन। यिनी सबै निभेको निर्वाण। तर हो यो लुग्ने आचरण चाहिँ मार्ग आचरण, के आचरण हो? अरहन्तहरूमा यिनी क्लेश टकटुकै निभ्यो भने अरहन्त। र स्रोत बन्नमा चाहिँ दृष्टि र विधि छ, यिनी दुईटा निभ्यो स्रोत बन्न। मिथ्या दृष्टि शङ्खा अनि शीलवत परमास धम भने हो। शीलवत परमास धम भनेको पनि यो पनि दृष्टि सम्बन्ध नै हुन्छ। अहिले त अब शीलवत परमास छैन यहाँ। शीलवत परमास धम भनेको गल्तीलाई सही भनेर, गल्ती मान्छे भएर कुकुर जो भएर आचरण गर्ने, कोही गोरु जो भएर आचरण गर्ने, यसलाई भनेको शीलवत परमास धम। जुन क्लेश निभाउने मार्ग नै होइन, क्लेश निभाउने मार्ग नै होइन, आफ्नो शरीरलाई दुःख कष्ट दिएर नहुँदो आचरण गर्नेलाई सुलभत परमार्थ धर्म, त्यो पनि दृष्टि सम्बन्ध नै भएको हो त। त्यसलाई दृष्टि नै मिसाइदिने भने दृष्टि र विचिकित्सा। दृष्टि भनेको गल्ती विचार, गल्ती धारणालाई दृष्टि भन्छ। गल्तीलाई सही हो भनेर लिएको, गल्तीलाई सही भनेर लिएको अरूहरूको दृष्टि हो। गल्तीलाई सही भनेर लिएको के हो? दृष्टि हो। र कस्तो गल्तीलाई सही हो भन्दाखेरि, जो संसार अहिले संसार केले बनाएको छ त भन्दा, संसारलाई अनि कर्मले बनाएको छ। केले बनाएको छ? कर्मले नै धारण गरेको छ। कमो नागत ते लोको कमो नागत ते प्रजा कम निबन्धना सत्ता रथ साडी वाय कमो नागत ते लोको कमो नागत ते प्रजा कम निबन्धना सत्ता रथ साडी वाय लोकलाई लोक भन्ने जान्नुभयो नि? लोक भने के हो? शरीर लोक, यो शरीर के हो? यावत प्राणीहरू जति सबै के हो? यावत प्राणीहरू सबै लोक। अहिले यिनी यावत जति छन् प्राणीहरू, मनुष्य मात्रै नभएर देवता, ब्रह्म, पशु, प्राणी, प्रेत, असुर, नरक, यिनी सबै यिनी भोग गर्ने प्राणीहरू सबै यो अरू लोक हो। यो लोकलाई केले बनाएको छ त भन्दा कर्मले।
अहिले हो यो लोक भने यो शरीरलाई केले बनाएको कमुनागत ते लोक कमुनागत ते प्रजा तब हामी सबै कर्मकै आधारबाट नै अहिले चलिरहेका छौँ। कर्मले यहाँ शरीर दियो, अब यो कर्मले कतिसम्म अडिन दिन्छ त्यति मात्रै अडिन्यो। कर्मले विदा गर्दाका दिन तब हामी अडिन सकिन्छ, तब हामीले अडिजो मनुष्य भन्ने यो लोक यो शरीर लिएर आयो। अहिले यो शरीर पनि केले दियो भन्दा कर्मले, अब यो कर्मले कतिसम्म यो शरीरलाई अडिन दिन्छ त्यति मात्रै अडिन पाइन्छ। त्यहाँबाट उता चाहिँ अडिन पाइन्छ त, त्यहाँबाट उता अडिन पाइँदैन। अहिले जस्तै जुन नाङ्लोबाट लासो जान पर्यो रेलमा भनेदेखि, रेलमा जानभन्दा अगाडि पहिला सुरु टिकट लिनु पर्यो कि परेन? रेलको टिकट लिनु पर्यो, आफू बस्ने कुर्सीको टिकट लिनु पर्यो। जब त्यो टिकट अनुसारले जब त्यो कुर्सीमा बस्यो, मानलेबाट रेल छुट्यो लासो जाँदैछौ, त्यो कुर्सीको आयु कहाँसम्म छ भन्दा, हो त्यो कुर्सी आफ्नो यो मेरो कुर्सी हो भन्न पाइयो नि त्यतिसम्म त, अरू आएर बस्न पाउँदैन पाउँछ त, यो मेरो कुर्सी हो, मेरो कुर्सी कतिसम्म भन्न पाइन्छ? लासो गर्ने पुग्यो, पुग्नु बित्तिकै त्यो कुर्सीबाट उत्रिनु पर्यो, पर्यो कि परेन? अझै पनि यो कुर्सीलाई मैले टिकट काटेर आएको, मैले यो कुर्सी छोड्दै छोड्दिनँ भनेर फर्किँदा पनि त्यहीँ बसेर फर्किन्छु भन्न पाइन्छ? किन नपाइएको? टिकटको आयु सक्यो, टिकटको अहिले तपाईँ हामी पनि यो जाति संसारबाट तपाईँ हामी मरण संसारमा जाँदैछौँ। अहिले जाति संसारबाट मरण संसारमा जाँदैछौँ। जाति संसार भनेको जन्मेदेखिबाट तपाईँ हामी मरण संसारमा जाँदैछौँ। बीच बीचमा स्टेसन छन्, जराको स्टेसन छ, व्याधिको स्टेसन छ, अनि हाम्रो अन्तिम चाहिँ अहिले कहाँ भन्दा मरण हो। त्यो जातिमा जो प्रतिष्ठानले फल दिने कर्मले दियो, अब उता लासोसम्म, जस्तै कि मालेबाट लासोसम्मको टिकटको अधिकार लिएर आजै तपाईँ हामी पनि मरणसम्मको कर्मले कर्मको अधिकार लिएर आइएछौँ। हो त्यो कर्म जब मरण स्थितिमा पुग्दाखेरि त्यो कर्म अब जातिबाट त्यो कर्मको समय कति छ त्यतिमा कर्म पनि सकियो भन्ने बित्तिकै अब बाँच्ने अधिकार छ, बाँच्ने अधिकार छ त। त्यसो भए अहिले यहाँ तपाईँ हामीलाई जातिबाट जरा व्याधि मरणसम्म पुर्याउने भने केले हो? कर्मले। आशा मर्यो भने, मरेपछि तपाईँ हामीमा जबसम्म अरहन्त ज्ञान हुन्न, जबसम्म निर्माण प्राप्त गरिँदैन तबसम्म जन्म सकिन्छ। आशा मृत्यु पश्चात फेरि जन्मिनु परेको भएन, मृत्यु पश्चात फेरि जन्मिन पर्यो भने यहाँ जन्म दिने पनि केले हो भन्दा कर्मले। यहाँ जन्म दिने पनि केले हो? यहाँ जन्म दिने पनि कर्मले। जस्तै कि कल्याण कर्म या राम्रो कर्म छ भने राम्रो मुताबिकको सुगतिको जन्म, यदि नराम्रो कर्म छ भने नराम्रो मुताबिकको दुर्गतिको जन्म। सुगति दुर्गति भने केले हो? कर्मले, कर्मले। र अहिले अब त मृत्यु भयो, अब त ढुक्कै भयो, फेरि जन्मिन पर्दैन भन्ने छ त? मृत्यु भए पनि संसारबाट बाहिर पुग्न सकिएन, लोकबाट पार हुन, संसारबाट लोकबाट बाहिर के छ? संसारदेखि बाहिर के छ? लोकदेखि बाहिर के छ? लोकभित्र निर्वाण। त्यस्तो हो त, निर्वाण लोक भन्छ कि लोकोत्तर भन्छ? लोकोत्तर, लोक उत्तर, उत्तर भनेर जान्नुहुन्छ होइन? उत्तर भनेको के हो? पार भएको भएर पूर्व पश्चिम उत्तर दक्षिण भएर, उत्तर भनेको यता हो भन्नुहोला। उत्तर भनेको चाहिँ अहिले यो ठाउँमा लोक उत्तर, लोकबाट पार भएको, लोकबाट के भएको? लोक लोकोत्तर, दुई प्रकारका छन् नि त, लोकोत्तर। लोक भन्ने अहिले जो 31 भवन लोक भयो, मनुष्य लोक भनिन्छ,
देवलोक भनिन्छ, ब्रह्मलोक भनिन्छ, पशुलोक भनिन्छ, प्रेतलोक भनिन्छ, असुरलोक भनिन्छ, नरकलोक भनिन्छ। निर्वाण लोक चाहिँ त्यसो के चाहिँ छ? निर्वाण चाहिँ छ, लोक चाहिँ होइन। निर्वाण लोक चाहिँ छैन, त्यो छैन भन्नुहोस्। निर्वाण लोक चाहिँ होइन, निर्वाण लोक चाहिँ निर्वाण भन्ने शब्द छ। निर्वाण लोक भन्ने चाहिँ देवलोक भन्ने छ, मनुष्य लोक भन्ने छ, निर्वाण लोक भन्ने किन निर्वाण लोक नभएको? किन निर्वाण लोक नभएको? एकछिन जान्नुहोस्। लोक भनेको अर्थ र कुरा बुझौँ र भन्दा किन लोक नभनेको भन्ने कुरा त्यहाँ थाहा हुन्छ। लोक भनेको लुप्जना पलुप्जना थियो नौ त्यो लोक हो अरे, बिग्रिने भत्किने अनित्य स्वभाव भएकाले गर्दा त्यसलाई लोक भनिन्छ। सजिलो बुझ्ने गर्ने भन्ने भने जन्म मृत्यु जति सबै लोक, बन्ने बिग्रिने जति सबै जन्म मृत्यु जति सबै लोक, बन्ने बिग्रिने जति सबै लोक। अहिले यो पनि के हो? लोक। यो पनि नित्य छ, एकदम बिग्रिन्छ कि बिग्रिन्न? बिग्रिने जति सबै के हो? त्यही भएर अहिले यहाँ अवकाश लोक, सत्य लोक, संस्कार लोक, अवकाश लोक, सत्य लोक, संस्कार लोक। अवकाश लोक भनेको हो यो तन्य वस्तु, प्राणी नभएको वस्तु सबै अवकाश लोक। अहिले यो विहार अवकाश लोक, अहिले निकटेर यो टेबल अवकाश लोक, यो तन्य वस्तु जति प्राणी नभएका वस्तु सबै अवकाश। अवकाश किन लोक भनेको? हाम्रा अनित्य हुनाले, बिग्रिने स्वभाव भएको हुनाले त्यसलाई लोक। अहिले प्राणी नभएका वस्तुलाई चाहिँ अवकाश, बिग्रिने स्वभाव भएकोले गर्दा लोक। अहिले सत्य प्राणी भन्छ होइन, सत्य प्राणी अहिले जो तपाईँ हामी या देवता ब्रह्मा या पशु प्राणी किरा फटङ्ग्रा भुसुना पेट नरक यिनी जति अरू हो कि सत्य हो? सत्व सत्व अनित्य मर्ने स्थिति भएकोले गर्दाखेरि, मर्ने स्वभाव भएकोले गर्दाखेरि लोक के हो? अनित्यलाई लोक भन्छ। प्राणी सत्व भए, अनित्य लोक जोड्दा सत्व लोक। संस्कार लोक भनेको चाहिँ, संस्कार भनेको यो परमार्थलाई बतायो फेरि। अहिले तपाईँ हामीले विशेष जान्ने चाहिँ संस्कार लोकलाई हो। अहिले तपाईँ हामीले जान्न पर्ने चाहिँ त्यो लोकलाई हो। संस्कार लोक भनेको अहिले क्षण क्षणमा बनिराख्ने स्वभावलाई संस्कार भनिन्छ। अहिले क्षण क्षणमा बनिराख्ने स्वभाव भन्दाखेरि अहिले यहाँ हेर्नुहोस्, देखेको देखेन, देख्ने स्वभाव आँखामा बन्यो कि बनेन? हो यो बनेको स्वभावलाई संस्कार। किन संस्कार? अहिले भर्खरै उत्पत्ति भयो नि त, अघि थियो, अहिले आँखामा उत्पत्ति भएको होइन? अहिले कसैले अम्फा गरेर बनाएको हो कि आफ्या भएको? गल्ती भयो त्यति, मैले मेरो स्वभाव पनि त्यस्तो भइदियो। आफ्या भएको हो भने त अहेतुक दृष्टि भयो, कारण पुनः हुन्छ त। आफ्या भयो भने त कारण नमेटाइयो नि त। अहिले अब यहाँ देखेको देखेन, देखेको देखेन, कसैले अनुभव गरेर बनाएर भएको हो कि आफ्या भएको हो? यिनी दुइटै होइन, कसैले बनाइदिएको पनि आफ्या भएको पनि। दुई कारण जुट्नाले उत्पत्ति भयो, कारण बिग्रिँदा बिग्रियो। अहिले जस्तो यहाँबाट शब्द भइरहेछ, हो यो शब्द कहाँ ठोकिन्छ? कानमा शब्द ठोकिने बित्तिकै शब्द ठोकेर शब्द मात्रै बिग्रिन्छ कि शब्द ठोकेर यहाँ खण्ड उत्पत्ति हुन्छ? शब्द ठोकिने बित्तिकै सुन्ने खण्ड उत्पत्ति भयो। त्यो सुन्ने खण्डलाई कसले बनायो त भन्दा, शब्द र कान यिनी दुइटा जुट्नाले सुन्ने खण्ड उत्पत्ति भयो। सुन्ने खण्ड क्षणिक उत्पत्ति भइएको कुनै अब प्राणीको रूपमा छ त्यो सुन्ने खण्ड। अब यहाँ सुन्ने मन जो कानमा हुन्छ, कानमा यहाँ सुन्ने रूप पनि छ, सुन्ने मन पनि उत्पत्ति भएर बल्ल सुनिन्छ। जस्तो यहाँ सुन्ने रूपमा गएर शब्द ठोकिन्छ, त्यो रूपमा ठोकेको शब्दमा नामखण्ड चाँडा हुन्छ र मन र रूप जुटेर सुन्ने काम गरेको छ। सुन्दाखेरि मन पनि छ, रूप पनि छ। सुनिसक्ने बित्तिकै त्यो मन पनि छैन, त्यो रूप पनि। त्यस्तो यहाँ भएको मन रूप चाहिँ ठुलो हुन्छ कि सानो हुन्छ? ठुलो सानो अनुमान लगाएर हुन्छ? भारी छ कि हल्का छ?
सेतो छ कि रातो छ? आँखाले हेर्दा देखिन्छ, हातले समाउँदा समाइन्छ, दुख्दा पनि देखिन्न, समाउँदा पनि समाइन्न भन्नु पर्छ। केही पनि भएन त त्यहाँ सुन्ने खण्ड त भयो कि भएन? हो त्यो सुन्ने खण्ड परमार्थ हो त्यसलाई भन्छ। अहिले नयाँ भर्खर उत्पन्न भएकाले गर्दा संस्कार के हो? बिग्रिनाले गर्दा लोक, बिग्रिनाले गर्दा संस्कार र लोक जुटाउँदा संस्कार हो। तब हामीले विपश्यनाले हेर्ने लोक चाहिँ संस्कार लोकलाई हेर्न पर्छ। विपश्यना भनेको नि संस्कार लोकलाई विशेष जान्नलाई हेरिएकोलाई विपश्यना भनिन्छन्। र पछि यो विपश्यना क्षेत्रमा भन्दै जान्ला। अहिले अब लोक भन्ने अर्थ बुझ्नु भयो भने निर्वाण लोक हो। निर्वाण किन लोक होइन? अनित्य नहुनाले, नित्य भएकोले गर्दाखेरि लोक होइन। लोक भने पनि अनित्य बिग्रिने घटिने छैन र तर लोक भनेर हुँदैन। हुन्छ त नित्य ठाउँ हो, नित्य छ, सुख छ, नित्य सुख छ, शान्ति स्वभाव छ। अरे कुनै बन्ने बिग्रिने स्वभाव चाहिँ छैन। त्यस कारणले निर्वाण चाहिँ लोक होइन। लोकको तर लोक उत्तर बन्ने बिग्रिनुबाट पार भइएको भन्ने अर्थमा। र अहिले यो कर्मले चाहिँ केलाई बनाएको छ भन्दा लोकलाई, कर्मले बनाएको छ केलाई? हो निर्वाणलाई। हो कमुनावत ते लोक कमुनावत ते बजा कम निबन्धना सत्ता रथ साडी वयायत। लोक लोकलाई कमुना कर्मले नै अरे वत ते कर्मले गर्दा परिवर्तन हुन्छ, कर्मले बन्छ, कर्मले नै परिवर्तन हुन्छ लोकलाई। अहिले यो शरीर के हो? लोक। यावत प्राणी भन्ने के हो? के लोक हो भन्दाखेरि यो लोकलाई धारणा गरेको क्षणिक अडाएको भने केले हो? कर्मले। केले हो? मृत्यु पश्चात फेरि जन्म दिनु भने केले हो? मृत्यु भएर लोकबाट पार हुन दियो। यसको स्वभाव कस्तो छ भन्दाखेरि अरे कम निबन्धना सत्ता रथ साडी वयायत। सत्ता सम्पूर्ण सत्ता प्राणीहरूलाई अरे कम निबन्धना कर्मले बाँधेको छ अरे। यावत प्राणीलाई केले बाँधेको छ? यावत प्राणीलाई कर्मले बाँधेको छ अरे। कसरी बाँधेको छ त भन्दा यथा जस्तै रथ साडी वयायत। यथा जस्तै रथ, रथ हाँक्न पर्यो, रथ हिँडाउन पर्यो भनेदेखि रथका चक्का त घुम्छ घुम्दैन हो? यो चक्कालाई नफुत्किनको लागि केले त्यो अडाएको छ? कसैले ठेटी, कसैले ठेसो, पालीमा चाहिँ साडी। पालीमा त के भन्छ तपाईँले जसरी बुझ्यो भने बुझ्नुहोस्। तर बुझ्नु जरुरी छ अहिले जो घुम्दै गरेको यो चक्का घुमिरहने चक्कालाई बाहिर नफुत्किनको लागि यहाँ फेसो भने पनि ठेटी भने पनि साडी भने पनि यहाँ हुन्छ कि हुन्न? जति घुमे पनि यहाँ ठोक्किँदाखेरि यता बाहिर फुत्किन सक्छ? यही नै घुमिरहन्छ अरे। त्यही भएर रथ साडी वथ यथा जस्तै रथ, रथ हिँडाउँदाखेरि साडी व रथमा लगाएको फेसो वा ठेटी या साडीले रथको चक्कालाई फुत्किन नदिकन भित्र घुचाइदिइरहेको हुन्छ, बाहिर निस्किन दिन्छ त? तथैव त्यस्तै प्रकारले नै कम निबन्धना सत्ता अरे। सत्ता सत्य प्राणीहरूलाई कम यो कर्मले नै निबन्धना बाँधेको छ। अहिले मर फेरि जन्मी, फेरि त्यहाँबाट पनि जरा व्याधि मरण फेरि जन्मी, निस्किनै थिन्न संसारबाट निस्किन। ठेटी जस्तो भएर कर्मले यो लोकबाट पार हुनै दिन्न। लोक नै घटेको घटे, लोक नै दुःख दुःख गरेको अर्जु हो कि कर्मले हो? हो कर्मलाई राम्रो गरे जानिएन भनेदेखि, राम्रो गरे जानिएन भनेदेखि हे ईश्वर हे भगवान मलाई यो संसारदेखि पार लगाउनु होस् भन्न पुगिसकेको भिन्न। अहिले पार लाग्न नदिएको के ल्यायो अरे? कर्म ठेटी जस्तो भएर बसेको छ। जति घुम्यो भने यही ठेटीले फेरि भित्रै आउँछ, बाहिर निस्किनै दिन्न। त्यसो त अहिले संसारबाट पार हुनै नदिएको के ल्यायो?
कर्म अरे भगवान ले हो संसार में फस्ताने भगवान ले हो संसार में फस्ताने ईश्वर मालिक भगवान ले हो भनेर लिएको चाहिँ मिथ्या दृष्टि के हो त्यो दृष्टिलाई ईश्वर निर्माण दिठी भन्छ पालीमा ईश्वर निर्माण दिठी ईश्वर निर्माण भने भन्ने लिएको गल्ती दृष्टि र यावत प्राणी कर्मकै आधारमा छन् कर्मले नै चलाएको छ कर्मले जतिसम्म बाँच्नुहुँदैछ त्यति बाँच्छन् कर्म अन्तिम सकेर जो बाँच्न दिने कर्म अब बाँच्न दिएन भने मर्न पर्यो यता मृत्यु हुने बित्तिकै त्यही कर्मले फेरि अर्को जाति जन्ममा ल्याएर जोडिदिन्छ यता मर्यो उता फेरि जन्ममा ल्याएर जोडिदिन्छ जोड्ने पनि कर्मले फेरि त्यो जन्म भएर चलाउने भने के हो त्यो कर्म कहाँबाट आयो काय वचन मन कहाँ कहाँबाट आयो काय कर्म वचन कर्म मनोकर्म अच्छा त्यो काय कर्म वचन कर्म मनोकर्म कहाँबाट आएको हो चक्र लाउनुहोस् है कहाँबाट आएको हो अहिले यहाँ चक्र अहिले यहाँ मैले चक्र नबताइकन भने पनि चक्रबाट बुझ्नुहोस् है यो कर्म कहाँबाट आएको हो बाबा कहाँबाट आएको त्यसो हो यो राग भने यो तणहा निभ्यो भने उपादान हुन्छ तणहा निभ्यो भने उपादान हुन्छ त उपादान नै छैन भने कर्म हुन्छ कर्म नै छैन भने जाति भने जन्म हुन्छ त फेरि जन्मिन नपरेको के हो राग भने कृष्ण निभ्यो निर्वाण दोष निभ्यो निर्वाण लोह निभ्यो लोह निभ्यो भने के हो अहिले हामी यो पशुपन्नमा आएको हेर्ने भने अतीतमा हेर्ने भने के भेटिन्छ के भेटिन्छ अहिले यहाँ वेदना सरमा पक्ष वेदना भने यो पञ्चखण्ड मिलेको केले गर्दा हो यो संस्कार कहाँबाट आएको अविद्या पचया अविद्याको कारणले अविद्या पचया भनेको अविद्याको कारणले संस्कार हुन्छ संस्कारको कारणले विज्ञान विज्ञानको कारणले नाम रूप नाम रूपको कारणले सलायतन सलायतनको कारणले फस फसको कारणले वेदना यसो गरेर सबै यसको कारणले योग उसको कारणले योग त्यसरी बुझ्नु होला एक्लै भएको बेला पनि हो यो प्रतिभा चक्र जो बाँडेका बन्नाहरू छन् हेर्नु होला यसको कारणले यो यसको कारणले यो यसको कारणले यो अविद्याय तीव अशेष विराग निरोधा संसार निरोध अविद्यालाई बाँकी केही नराखिकन निभाइयो भने संस्कार मेटिन्छ संस्कार मेटियो भने शरीर लिन पर्दैन धेरै हो पटिलोमा अविद्या मेट्यो संस्कार हुँदैन संस्कार भएको नै अज्ञानता के हो संस्कार भएको नै के हो जति नै पुण्य गरौँ जति नै दान गरौँ वा जति नै शील पालन गरौँ जति नै ध्यान गरौँ तर अविद्याले गर्दा संस्कार भइदिन्छ पुण्य गरे पुण्य संस्कार पाप गरे अपुण्य संस्कार जब तक ध्यान गरे आनिन्छ संस्कार यता ठेटीले कुत्किने दिन्न दिन्छ त किन संस्कारमा आएन त अब यसले यता जन्ममा पुऱ्याउँछ संस्कारले गर्दा यता जन्म हुन्छ हो यो संस्कार मेटाउनु छ भने संस्कारको जरो के हो अविद्या मेटाउनु पर्यो अनि यो अविद्या मेटाउनु छ भने फेरि अविद्या कहाँ छ भन्दाखेरि मनमा अविद्या फेरि यही शरीरबाट उत्पत्ति हुन्छ यही शरीरबाट अविद्या उत्पत्ति हुन्छ त्यही अविद्याले यता संस्कार बनाएर अर्को शरीर दिन्छ यही शरीरबाट तणहा हुन्छ कृष्ण यही शरीरबाट कृष्ण लोभ हुन्छ त्यो लोभले आसक्ति बनाएर कर्ममा पुर्याउँछ त्यही कर्मले अर्को जन्म हुन्छ हो यो लोभ भने अन्त हुन्छ कि मनमै उत्पत्ति हुन्छ हो यो अज्ञानता भन्ने अन्त हुन्छ कि मनमै हुन्छ त्यही भएर भगवान् यिनी हुन् मूल कारण अविद्या निवर्णानम् तणहा संयोजनानम् अविद्या निवर्ण अविद्या निवर्ण बन्द गरिदिन्छ अविद्या अज्ञानले ज्ञान जति सबै बन्द गरिदिन्छ निर्वाणको बाटो बन्द गरिदिन्छ कृष्ण चाहिँ संयोजन अरे कृष्ण चाहिँ के हो संयोजन भनेको तपाईँहरूले बुझ्ने भाषामा भन्यो भने ताइमजे ताइमजे भनेको जान्नुहुन्छ होइन ताइमजे भनेको के हो के हो
तायाज भनेको संयोजन पालीमा तायाज भना पाली के शब्द तायाज यमा शब्द होइन त्यो पाली अपभ्रंश भएर आएको त्यसलाई सिधो त्यसको अर्थ भन्यो भने सम बराबर योजन सम्झना आइराख्ने जोडिराख्ने मन गएर त्यहाँ स्पर्श भइराख्ने घरिघरि सम्झिराख्ने है त्यसलाई भन्छ संयोजन घरिघरि सम्झिराख्नेलाई के भन्छ संयोजन भनेको तपाईँहरूले साधन हिसाबले बुझ्न मन लाग्ने घरिघरि सम्झना आउँछ भने संयोजन भयो कस्तो व्यक्तिको चाहिँ घरिघरि सम्झना आउँछ रिस उठेको व्यक्तिको आउँदैन एउटा व्यक्तिले आफूलाई चित्त दुख्नु गरेको यसरी भनिदिएको छ शब्द घर आउनुहोस् त त्यसलाई सबै बिर्सिनुहुन्छ किन बिर्सिनुहुन्छ घरिघरि सम्झेर यता पनि गएर पोख्नु भएछ उता पनि गएर पोख्नु भएछ मलाई भन्दिन मन लाग्थ्यो नि कोही पनि मैले के गर्नु तिखाने गरेँ भन्नुहोस् है यता रिस उठेर पुरा बाहन्न भइगएको छ त्यही पनि खुल्लो त गरे अरे खुल्लो त गरेको रिस हुन्न तिखाने गरेको रिस हुन्छ तिखानु भनेको त खन्ती पारोमा खन्ती पारोमा रिस नभएको चित्त गर्दा खन्ती हुन्छ नसकेर तिखाने गरेको त खन्ती भरे खन्ती बारमी हुन्छ जे भए पनि भन्नु होला त्यो चाहिँ पारामा होइन रिस भइरहेछ के भइरहेछ अलिकति चित्त बुझेन यता पनि भन्नु उसलाई पनि भन्नु उसलाई पनि भन्नु उसलाई पनि भन्नु घरिघरि जला घटा भन्न मन लाग्यो घरिघरि सम्झेर कि नसम्झेर त्यसलाई रिस उठ्यो भने तायाँझै हुन्छ कि भन्न माया लाग्यो भने तायाँझै हुन्छ कि भन्न सबै दस प्रकारका छन् संयोजन कति प्रकारका अहिले यहाँ चाहिँ भगवान्ले बताउनु भयो तणहा संयोजना तणहा भन्ने तानिने स्वभाव तणहा भन्ने के हो तानिने स्वभाव इच्छा आउने स्वभाव हो यो चाहिँ संयोजन अरे यसले घरिघरि जोड दिने काम गरेको छ घरिघरि जोड दिने काम भन्दाखेरि कुनै चाहिँ एकपल्ट यस्तो देख्यो झलक्क देख्यो देख्ने बित्तिकै के हो त भन्नुभयो भने तान्यो चाहिँ तानिएन फेरि हेरम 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 भन्ने बनाउँछ हेर्ने बनाएर छोड्छ त्यो अरू त्यो संयोजन हो त्यो संयोजन चाहिँ तहाँ त्यो तहाँ संयोजना कसैले के कुरा गरे जस्तो झलक्क सुने जस्तो राम्रो अरे के भन्दैछन् के भन्दैछन् जान्न पा जान्न पा तानिदिएको तानिन्न अरे त्यो संयोजन हो तहाँले अहिले वर्तमानमा पनि जोडिरहेको छ आँखाबाट पनि जोड दिन्छ कानबाट पनि जोड दिन्छ नाकबाट जिब्रोबाट शरीरबाट मनबाट सम्पूर्णबाट अहिले पनि जोड दिइरहेको छ पछि मृत्यु पश्चात पनि अर्को जन्ममा गएर जोड दिन्छ तणहाले उपादन उपादनले कर्म पुऱ्याएर कम भएपछया जाति त्यही भएर हो यिनी क्लेस चाहिँ यिनी चाहिँ तपाईँ हाम्रा शरीर भन्ने यिनी जराहरू त्यही भएर साईपुत्रले पनि निर्वाण भन्ने अरू होइन राग खयो दोष खयो मोह खयो राग दोष मोह मेट्यो भने कृष्ण मेट्यो भने उपादान हुन्छ त उपादान भएन भने कर्म हुन्छ त तहाँ उपादान कर्म मेट्यो भने अर्को जन्म छैन अहिले तपाईँ हामी राख्दैन अहिले यो मोहलाई एकछिन छोडिदिनु किन भन्दा यो अतीतमा अग्रसर भएर अविद्या यो पूर्व जन्मको कहिलेको पूर्वजन्मको यो अविद्या अहिले हो यो संस्कार पूर्वजन्मको अहिले यो शरीर हो यो पूर्वजन्मको कारणले अहिले यहाँ कार्य शरीर मिल्यो यहाँ बितेको अतीत काल भन्ने छ होइन अतीतको कारण विभाग पूर्वजन्मको यो कारण विभागले गर्दा अहिले यहाँ पचपन्न कार्य विभाग यहाँ शरीर मिल्यो र अहिले पचपन्नमा चाहिँ तपाईँ हामीलाई सताएको केले छ भने यो तणहाले केले सताएको तणहाले उपादान हुन्छ उपादानले कर्म हुन्छ अहिले यहाँ हेर्नुहोस् यो हारीमा तणहाले उपादान उपादानले कर्म हुन्छ हो यो तणहा उपादान कर्म यसरी भएको भने किन भएर आयो भन्दाखेरि नजान्नाले किन हो नजान्नाले अविद्याले गर्दा अब के भइदिन्छ संखार संखार पचया फेरि उनीहरू हुन्छ कि भन्न उनीहरू भने पनि जाति भने पनि एकै हो जाति भनेको जन्मेको विज्ञान भनेको प्रतिसन्धि विज्ञान गर्भवासमा पहिलो उत्पत्ति भएको चित्तलाई भनेको ऊ पनि जन्मेकै हो के हो त्यस्तो हो यो जन्मको कारण कर्मले कर्मको जरो खोज्दाखेरि यो क्लेश अविद्या तणहा
अबुजा तणहा यता चाहिँ अहिले सारिपुत्रको उपदेशमा हेर्नु भनेको चाहिँ राग दोष मोह अबुजा राग दोष मोह लोभ दोष मोह हैन तिनटा यिनी निलोबार निर्वाण हो यो निम्ने आचरण चाहिँ मार्ग हो यो निम्ने आचरण के हो अनि हो यो कुरालाई सही प्रकारले नजानेर गल्तीलाई ईश्वरले पार लगाइदिन्छन् ईश्वरलाई खुसी पार्न पर्छ भनेको अरिवर्ती दृष्टि हो अरिवर्ती दृष्टि हो दृष्टि हो हे भगवान् मलाई यो संसारदेखि पार लगाउनुहोस् भनेर साँच्चै नै भगवान् खुसी हुने भने मलाई पार लगाइदिन्छन् भन्ने विश्वास कसै कसै व्यक्तिमा हुन्छ कि होइन भगवान्ले डुबाइदिनु भएको हो भगवान्ले यो संसारको दुःखमा डुबाइदिनु भएको हो भगवान्ले पार लगाइदिएर पार हुने भन्ने हो त डुबाएको भने कहिले हो कर्मको जरो क्लेश कर्मको जरो क्लेश र अहिले डुबाइदिनु भने कर्मले अर्को जन्म जोडिदिनु भने कर्मले यो कर्मको जरो के हो क्लेश क्लेश यो कर्मको जरो क्लेश छ कर्म हुन्छ कर्मले जन्म हुन्छ त्यही जन्मबाट फेरि यो क्लेश उठिन्छ यसको यो नियम हो यो धर्मको नियम हो यो के हो क्लेश निखाल कर्म निच कर्म निगै राम्रो हुन्छ कसैले गर्दै हुने कुरा कसैले तार लगाएर हुने कुरा भगवान् त्यहीबाट कसैले तार लगाएर हुन्न आफूले आफैलाई नै तार लगाउनु पर्छ आफ्नो मालिक आफै भन्नुपर्छ अतही अतनो नाथो आफ्नो मालिक आफै नभन्नुपर्छ आफूलाई दुःखबाट छुटकारा हुने काम आफैले गर्नुपर्छ आश गरेर हुँदैन हुन्छ त भगवान्लाई खुसी पार्ने भने पार लगाइदिनुहुन्छ भनेपछि नै भगवान् के भइरहेको रहेछन् अब तपाईँ हामीले खुसी पारेर हुने कुरा हो कोही कोही व्यक्ति त्यस्ता हुन्छ नि छोचिन्दर फकाउनु पर्ने हो कि जस्तो खुसी पार्ने र तपाईँ हामीले खुसी पारेर भगवान् खुसी हुने तपाईँ हामीले रिसाउने बनाएर भगवान् रिसाउनु हुन्छ भगवान् रिसाउनु हुन्छ भगवान् रिसाउनु हुन्छ भने कहीँ सुन्नुभएको छ रिस उठ्यो भगवान् नै होइन अहिले रिस तपाईँ हामीले यिनलाई मेटाउनु पर्छ रिस उठ्यो भगवान् नै भगवान्मा यो क्लेश हुन्छ र हुँदैन भगवान्मा क्लेश हुन्न अरहन्तमा पनि यिनी क्लेश मेट्यो होला अरहन्त क्लेश मेटेकै छैन भने अरहन्त होइन दृष्टि र विचिनिस क्लेश मेट्यो श्रोता भन्नु आदि यिनी तृष्णा उत्पादन यिनी आदि मेटे सकिउ भानी काम राग र रिस सबै मेट्यो भने अनागामी अनागामीमा अविद्या अनुसय अविद्या अनुसय तणहा अनुसय मान अनुसय किन्नमिद अनुसय यिनी रुद्रस अनुसय रहेको हुन्छ अरहन्तमा चाहिँ क्लेशहरू टक्टुकै निप्छ क्लेशहरू टक्टुकै क्लेश सबै निभ्यो भने कर्म पनि हुँदैन किन क्लेशको आगेर कर्म हुने हो नि त अविद्या पचया के अरे तहा पचया उपादान पचया हो यो कर्म संस्कार अरूले हो कि यो क्लेशले हो यो अविद्या तणहा उपादान यो चाहिँ क्लेशबाट हो क्लेशबाट तिन अङ्गमा चाहिँ अविद्या तणहा उपादान हो यो क्लेशले गर्दा कर्म हुन्छ कर्मले गर्दा जन्म हुन्छ र जस्तो कर्म छ त्यस्तै प्रकारको जन्म हुन्छ राम्रो कर्म गरे राम्रोमा तपाईँको सुगतिको जन्म नराम्रो कर्म गरे दुर्गतिको जन्म कुनै ईश्वरले खुसी भएकालाई माथि लैजाने अलि चित्त नबुझेकालाई तल झार्ने हो त कसैले अब त्यसरी लिने भने चाहिँ त्यो अरू हुन्छ कि दृष्टि हुन्छ दृष्टि हुन्छ हो यो दृष्टि पहिलो स्वरूप तपाईँ हामीले विपसना आचरण गर्नभन्दा अगाडि दृष्टि पहिला हटाउनु पर्छ अहिले राग दोष मोहलाई हटाउनु त सही हो राग खयो दोष खयो मोह खयो यो चाहिँ राग मेटेको दोष मेटेको मोह मेटेको निर्वाण हो तर अङ्गतर निकायमा भगवान्ले तयो मृधम पहाय अदभो राग पहातुम दोष पहातुम मोह पहातुम भिक्खरै हो विश्वर हो तयो तीन प्रकार भइएका धम्म धर्मलाई है अपहाय नहटाइकिन राग पहातुम दोष पहातुम मोह पहातुम रागलाई मेटाउँछु दोषलाई मेटाउँछु मोह मेटाउँछु भनेर अभाव हुन सक्दैन
अगाडि हटाउनु पर्ने तिनवटा धर्मलाई नहटाइकन ननुभइकन राग दोष मोहलाई मैले निसार्छु भन्ने कुरा त कसै गरे पनि हुन सक्दैन भगवान्ले। र कतमे तयो त्यो अगाडि हटाउने तिन प्रकारको के हुन्छ भन्दा बिट्ठी अपहाय विचिकित्सा अपहाय शीलवत परमास धम्म अपहाय। अरे बिट्ठी मिथ्या दृष्टिलाई नहटाइकन राग अपहादुम दोष अपहादुम मोह अपहादुम अबभु मिथ्या दृष्टि नहटाइकन राग दोष मोहलाई मेटाउँछु उहाँ र हुँदैन। विचिकित्सा अपहाय विचिकित्सालाई नमेटाइकन राग दोष मोहलाई हटाउँछु उहाँ र हुँदैन। शीलवत परमास धम्म अपहाय। अरे शीलवस शीलवत भनेको गल्ती आचरणलाई नहटाइकन राग दोष मोहलाई हटाउँछु भनेर हुन सक्दैन सक्छ त। राग दोष मोहलाई हटाउनु छ भन्दा अगाडि दृष्टि विचिकित्सा शीलवत परमास धम्मलाई हटाउनु पर्छ। यिनी पहिला हटाएर दुईमा राग दोष मोह हटाउनु पर्छ। राग दोष मोहलाई हटाउन चाहिँ दुई नम्बर कति नम्बर दृष्टि विचिकित्सा शीलगत परमार्थ शीलगत परमार्थ पनि दृष्टि सम्बन्ध नै भएको हुँदाखेरि त्यसलाई पनि दृष्टि नै भन्थ्यो। दृष्टि र विचिकित्सा नहटाउकिन यता राग दोष मोहलाई हटाउँछु भनेर हुँदैन हुन्छ त। त्यसमा यो रागलाई लोभलाई मेटाउनु छ रिसलाई मेटाउनु छ मोहलाई मेटाउँछु भन्यो भने यिनलाई मेटाउन बल नगर्दै उहाँहरू पहिला कुनलाई चाहिँ हटाउने दृष्टि र विचिकित्सा। दृष्टि भनेको गल्ती अब सहीलाई नजानिकन गल्तीलाई सही हो भनेर लिएको दृष्टि पहिला बुझ्नु होला। दृष्टि भनेको चाहिँ गल्तीलाई सही हो भनेर लिएको दृष्टि गल्तीलाई सही हो भनेर लिएको हुन त जन्मे दृष्टि 62 छन् मिथ्या दृष्टि जति ब्रह्मजाल सूत्रमा हेर्दाखेरि 62 मिथ्या दृष्टि बताउनु भएको छ र त्यो 62 मिथ्या दृष्टिहरू तपाईँहरूले सही बुझ्ने बित्तिकै सबै हट्छ सबैलाई बुझ्नु भयो भन्ने बुद्धि मिथ्या दृष्टि सबै हट्छ। अन्धकार जति नै ठुलो भए पनि राम्रो बत्ती बाल्दैन बित्तिकै अन्धकार सबै के हुन्छ सहीलाई बुझ्ने बित्तिकै दृष्टि हटिहाल्छ। अरू यो दृष्टि भएको नै सहीलाई नबुझ्दा शङ्खा भएको पनि सहीलाई नबुझ्दा शङ्खा भने के हो सहीलाई नबुझ्दा शङ्खा भएको शङ्खा भन्नुभयो दोधारेपना भएको शङ्खा यो हो कि यो हो यता हो कि उता हो यता न उता भइरहेको शङ्खा शङ्खालाई एक जग्गामा जङ्गलमा बाटो हराएको व्यक्ति जस्तो भनेर पनि बताउनु भएको छ। जस्तै बाटो हराएको जङ्गलमा हराएको व्यक्ति पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा छैन आफू घर जानु बाटो कहाँ हो थाहा नै छैन हरायो के भयो हरायो के झारले छोयो भन्छ नि गाउँ बस्तीतिर र पूर्व पश्चिम उत्तर दक्षिण थाहा छैन अनि एक्कासी दुईटा बाटा भेट्यो दुईटा बाटा जस्तो देख्यो त्यो बाटो पनि आफू नहिने काम अब ती दुईटा बाटामा यिनी बाटोमा एउटा होला यो बाटो हो कि यो बाटो पो हो कि यता हो कि उता हो अब यता हो कि उता हो भनेर त्यसलाई बलियो निर्णय गर्न नसकेको व्यक्ति कुन बाटो जानी जानी तर अप्ठ्यारो परेको गर्न यता हो कि उता हो यता हो कि र अलमल भएको अलमल भएको र यही बाटो भन्ने विश्वास छैन त्यो चाहिँ अब कताबाट जानु जाने यो बाटो अलिक परसम्म जानु भने अर्काले भेटेर होइन यो बाटो त उता अर्को बाटो हो भने पनि फेरि फर्किनु परेको गरेन अनि यो बाटो आफ्नो पनि आफूले पनि जानेन अलिक भएर तपाईँ कहाँ हो कहाँ जानलाई म फल्लो ठाउँ जान हिँडेको ए यो बाटो पो आउनु भएछ वहाँ यसो दुईवटा बाटो भेटेको थियो होइन अरू फेरि उतापट्टिबाट जानुपर्छ भन्नुभयो फेरि के गर्ने त्यस्तो व्यक्ति हुन्छ अरे ए त्यता होइन यो चाहिँ सही हो भनेर ए यता अरे अर्काले त्यो भन्नु पनि अझै यो राम्रो भनेर हेर्नुहोस् आफ्नो ज्ञान छैन हराएको व्यक्ति जता तानो त्यो चाहिँ भनिन्छ विचिकित्सा भएको व्यक्ति हराएको व्यक्ति जस्तो योगीहरू चाहिँ हराएका व्यक्ति कि भेटेका व्यक्ति बाटो चिन्नुभयो अहिले विचिकित्सा भनेको हराएको व्यक्ति जस्तो हराएको व्यक्ति जस्तो ऊ चाहिँ शङ्खा भइरहेको हुन्छ भगवान्मा शङ्खा धर्ममा शङ्खा सङ्घमा शङ्खा कर्ममा शङ्खा कर्मको फलमा शङ्खा प्रतिदशमा शङ्खा कारण कार्यमा शङ्खा उहाँलाई विचिकित्सा भनिन्छ।
बुद्धो कंखति धम्मे कंखति संगे कंखति कम्मो कंखति कम्म विपाको कंखति अरे बुद्धो सम्मा सम्बुद्ध भगवान भगवान संघा अस्तल भगवान जो को हुन इन्हीं उनकी उन्हीं उनकी यता का उनकी उता का उनकी अब भगवान अपने की भयो भगवान अपने संखा अब भगवान के पाला में हरम भगवान के पाला में हरने वाले की धेरे प्रकार का तो दिख रहा पुराण कैसे मैं तेरे गोसल और धेरे भय मध्य में एक पटे तान्ने वाला जैसे जाता ने हमरे सही वाणी भानी आजन अब जाता माने का सं तेरे लाइने सही वाणी रटना तो सभी से ना कोई कोई व्यक्ति के बीच में आवाज़ आ जाती बने थी ये और इन्हें बने भगवान ऐसा करने भगवान इन्हें बने भगवान भगवान धेरे ही तो नहुना करने हो असले भगवान कौन हो बाहर संख्या अब योगी वाला भगवान धेरे होंगे कि थोड़े होंगे भगवान का भी हो भगवान एक भगवान ये भी धेरे वाला अन्य संख्या क्यों जाम अब भगवान धेरे भगवान कुंज भगवान ठूला कुंज ईशाना अंत फिर ठूला रसाना बनाना पड़ो धेरे वहां से ठूला रसाना बने भाग्य है ना धेरे वहां से ठूला रसाना अब यही बने हर ओ फलो जगह का तो पूरा दगोची यहाँ का तो के वहां का तो बहुत शक्तिशाली दगोची यहाँ भाग यता का साना हो आपने दृष्टि में भगवान एवटे भापनी धेरे बनाइए के बनाइए धेरै बनायो रङ्गन सेडोमा त पुरा डगोजी फेया हुनुहुन्छ नि चौतियो त नि पुरा डगोजी फेया हुनुहुन्छ नि जहीँ बनाएका चौत्या मूर्ति हो त्यो त तपाईँ हामीले पिछेवाला मान्छेले बनाएको त हो होइन त भगवान बनाउन सक्नुहुन्छ भगवान बनाउन सक्नुहुन्छ हामीले बनाउनु त एउटा उद्देश्य चेति धातु चेति धर्म चेति परिभोग चेति उद्देश्य चेति अलग चेती चार प्रकार मूर्ति बना कर उद्देश्य चेती जैसे भगवान को मूर्ति समझे मूर्ति बड़ा यहाँ भगवान हो गौरव राख मूर्ति मूर्ति बड़ा भगवान को गुण भगवान को ज्ञान भगवान को करुणा में आपूल मनन कर पुण्य लिख को लगी भगवान उद्देश्य राखर उद्देश्य सत्य भगवान होने भित्र बड़ श्रद्धा जगा मान्न को लागि उद्देश्य चेती मात्र बनाएको हम ठूला साना भने त तपाईं हाम्रो थपुवा हुन् एकै हुन् भगवान नि कुनै मूर्ति पनि ठूला साना हुन्छ नि त ठूला साना हुन्छ नि त एकै हो भगवानको शक्ति गुण अनन्त सबै एकै हो भगवानको गुणले जान्नु भगवान अरहन सम्पूर्ण क्लेशबाट मुक्ति हुनुभएको भगवान देव ब्रह्म मनुष्यहरूको पूजित हुनुभएको भगवान त्यसरी विद्या आचरणले सम्पन्न हुनुभएको भगवान चार आर्य सत्यलाई छर्लङ्ग बोध हुनुभएको भगवान सुगत हो आफैले पनि अष्टाङ्गिक मार्ग आचरण गरेर निर्वाण साक्षात्कार गरिकन सबैलाई यही अष्टाङ्गिक मार्गमा डोराउनु भएको भगवान हो यसरी भगवानका गुणलाई सम्झेर साँच्चै साक्षात्कार भगवानलाई माने झैँ मानेर पुण्य लिनको लागि उद्देश्य राखेर मानिएको हो यहाँका डगोजी यहाँका डगोजी छैनन् भन्ने कुरा चाहिँ ती फाल्टु हो त्यो चाहिँ के हो कोही कोही हुन्छ नि त यहाँ काम भगवान्ले त यहाँ छिटो लुटे गर्नुभयो अरे त्यो पनि व्यापार हो के हो भगवान् त कर्मेला हुनुभयो अब आएर यहाँ ज्योति छोड्नुहुन्छ त ज्योति छोड्ने भगवान्मा त्यो अब हुँदैन किन भगवान् परिनिर्वाण हुनुभयो भगवान् के हुनुभयो अब धेरै भयो भने यता पनि मान्नु भएर यता नमान्ने भने रिसाउने हुनु कि फेरि कोही प्रस्ताव पनि हुन्छ नि त यता पनि मानौ उता पनि मानौ उता पनि मानौ आफू चाहिँ जता पनि ठिकै जता पनि ठिकै भएर एकाबेर अलिकति छोडेर एकाबेर अलिकति धेरै भयो भने ए भएर यताकालाई रिसाउने हुन् कि धेरै भयो भने त्यो डर पनि हुन्छ कि हुन् न साँच्चै न भगवान् कति हुनुहुन्छ भगवान् एक हुनुहुन्छ भगवान् को हो त भगवान् भन्दाखेरि तपाईँहरूले मूर्तितिर नजानु भगवानका गुणतिर जानु भगवानका केतिर भगवानका गुण भगवान् भन्ने बित्तिकै जस्तै यो मन पवित्र कहिले पनि लुकाएर राख्न नभने अलिकति पनि क्लेश भन्ने वासना सहित केही पनि नभइएकोलाई क्लेश नभएकोलाई बल्ल उहाँलाई भगवान् भनिन्छ क्लेश उत्ति पनि छैन सर्वमुक्त ज्ञान प्राप्त गरेर सबैलाई निर्माणको मार्गमा डोराउनु भएको हुनाले उहाँलाई के भनिन्छ
भगवान गुण अनंत कर्म अनंत धर्म न नजानु तो भगवान धर्म न धर्म जाने मात्र भगवान चिन्ह जान सकते धर्म नबुझिकन भगवान जान तो सकते सकता अहिले त तपाईँ हामीले पितामूर्ति त मानेका छौँ पहिले परम्परादेखि आफ्ना पिता पुर्खाले लै छोरा छोरी ठुलो भएर भगवान्जीलाई भन्दै त्यसरी मान्ने रत्न नभएर मानेको आफ्नो ज्ञानले हो त आफ्नो ज्ञान नभएको मानेको विश्वास चाहिँ ज्ञानको विश्वास हो कि अन्धविश्वास हो जुन दिन धर्मलाई जानिन्छ त्यो दिन गर्दा भगवान्लाई पनि जानिन्छ मान्नलाई पनि जानिन्छ यो प्रसति सद्धम समान प्रसति पण्डित अपसमान सद्धम नम प्रसङ्ग प्रसति यो जुन व्यक्ति पण्डित विद्वान व्यक्तिले सद्धम सत्य धर्मलाई प्रसति जान्दछ विद्वान व्यक्तिले पण्डित भनेको के हो यो प्रसति सद्धम समान प्रसति पण्डित अरे यो जुन विद्वान व्यक्तिले सद्धम सत्य धर्मलाई प्रसति जान्दछ बुद्ध छ सो त्यो प्रकारको पण्डित पण्डित व्यक्तिले मात्र मनमा भगवानलाई प्रसति जान्दछ भगवान्ले अप्रसमान सद्धम मन प्रसङ्ग बस्दै सद्धम सत्य धर्मलाई अप्रसमान जानेको छैन बुझेको छैन धर्म कोही पनि जान्दैन भने तम त्यस प्रकारको व्यक्तिले मन प्रसन्न बस्दै मलाई हरि हरि पनि देख्दैन भगवान हरि हरि पनि बस्छ अरे अहिले यो जगामा भगवान्लाई देख्ने चाहिँ यिनै आँखालाई भनेको होइन भित्र ज्ञानले देख्दैन भगवान्लाई देख्छ त मूर्तिलाई हरि हरि भगवान् देखिन्छ साक्षात्कार भगवान् छँदा छँदै पनि भगवान्लाई हेर्दा पनि भगवान् देखिन्छ त्यसमा भगवान् कहिले देखिन्छ जुन दिन धर्म बुझिन्छ त्यो दिन बल्ल पण्डित भयो जुन दिन धर्म बुझिन्छ त्यो दिन बल्ल पण्डित भयो पण्डित भएका दिन भगवान्लाई पनि बुझिन्छ जानिन्छ देखिन्छ त्यसो त पण्डित पनि कहिले भइन्छ सहीलाई जानेको त्यो बल्ल भइन्छ सहीलाई नजानिकन भन्छ त सही धर्म गर्ने कहाँ छ त हाम्रो यो शरीरमा छौँ अहिले धर्म भन्दाखेरि तपाईँ हामीमा मैले अस्ति सुरुमा पनि भनेको थिएँ कुशल धर्म अकुशल धर्म अव्यागत धर्म कति प्रकारको कुशल धर्म अकुशल धर्म अव्यागत धर्म राम्रो पनि धर्म नै नराम्रो पनि धर्म नै हो या दुष्खाले पनि धर्म नै हो पाप पनि धर्म नै हो धेरै जसोले चाहिँ नराम्रो काम गरे पाप राम्रो काम गरे धर्म धेरै मात्र छापा बसेको छ अलिकति दान गरे भएर कहिले काहीँ त धर्म पनि गर्नु पऱ्यो नि भन्छन् कि भन्छ नि हो त्यो भनाइको धेरै व्यापक रूपमा फैलिरहेको छ नि असली भएर दान गरेको त पुण्य गरेको पुण्य प्राप्त गरिएको धर्म गर्ने कुरा तपाईँ हाम्रो धर्म गरेर हुने कुरा धर्म त स्वरूप धारणा भइरहेको नै धर्म हो तपाईँ हामीले गरे भने धर्म छ नगरे पनि छ अहिले जो मनमा श्रद्धा धारणा भइरहेको छ भने त्यो पनि कुशल धर्म भइरहेको छ मनमा लोभ धारणा भइरहेको छ भने अकुशल धर्म भइरहेको छ र मनमा भगवान्मा धारणा भगवान्मा चित्त धारणा भइरहेको छ कार्य चित्त धारणा भइरहेको छ भने अव्यागत धर्म भइरहेको छ धर्म भनेको राम्रो पनि नराम्रो पनि अव्यागत पनि अरू अर्को धर्म हो त्यो धर्म कहाँ छ धर्म कहाँ छ त्यस्तो जसले आफूलाई जान्दछ उसले भगवान्लाई पनि जान्दछ किन भन्दा हामी शरीरलाई जान्न पर्यो होइन त धर्म शरीरमा छ धर्म जान्न पर्यो भने शरीरलाई जाने शरीरलाई जाने धर्म जानेछ र सजिलो उसले भन्यो भने आफूलाई जसले जान्दछ उसले भगवान्लाई पनि जान्दछ आफूलाई जान्दैन भने भगवान्लाई पनि संसारमा आफूलाई आफू जान्ने व्यक्ति र नजान्ने व्यक्ति के धेरै छन् होला आफूलाई आफू जान्ने व्यक्ति संसारमा 100 कतिजना छन् होला आफूलाई आफू जान्ने व्यक्ति 100,000 एकजना होला 100,000 त्यसो धर्म जान्ने व्यक्ति 100,000
संसारबाट हेर्नु भने 1,00,000 एकजना मात्रै हुन्छ। किन भन्दा अहिले धर्म प्रसङ्ग गुगलमा भने भगवान्ले पनि बताउनु भएको छ 1,00,000 मात्रै हुन्छ धर्म प्रसङ्ग गुगल। अहिले आज मैले आज बुद्ध भगवान् मान्छु नि भन्दैमा आफूलाई आफू जान्नु भयो भनेर विश्वास दिएर मैले बुद्ध धर्म मान्छु नि बुद्ध धर्म छ र बुद्ध शासन चाहिँ धर्म रुखि धर्म शरीरको धर्म शरीरको धर्म रूप धर्म वेदना धर्म सङ्घ धर्म संस्कार धर्म विज्ञ धर्म अब यसमा कुशल धर्म अकुशल धर्म अज्ञात धर्म कुशल धर्म बुद्ध धर्म हो अकुशल धर्म बुद्ध धर्म हो अज्ञात धर्म अहिले यो कुशल धर्म हिन्दू धर्म हो अकुशल धर्म हिन्दू धर्म हो हिन्दू धर्म बुद्ध धर्म क्रिस्चियन धर्म इस्लाम धर्म भन्ने कुरा धर्म हो त्यो सम्प्रदायको धर्म कहाँ छ सबैलाई बुझ्छ धर्म बुझिन्छ। भगवान्ले पनि ध्यान बस्नुभएको गयामा कहाँसम्म त धेरैले जाने जान्नु भएको छ तर ध्यान बसेर कहाँ हेर्नु भएको ध्यान बसेर संसार खोल्नु भएको सबैलाई हेर्नु भएको सबैलाई हेर्दा धर्म पनि भेट्यो ज्ञान ज्ञान कुल्यो पूजन सत्य ज्ञान भयो दिव्य चक्षु ज्ञान भयो आश्रय छ ज्ञान भयो सर्वाङ्गिक छ ज्ञान भयो सबैलाई छलङ्गै जाने बित्तिको संसारलाई छलङ्गै जानु भयो आफ्नो सबैलाई जसले छलङ्गै जान्दछ उसले भगवान्लाई पनि जान्दछ भगवान्लाई तक जानिसकेपछि संसार जानलाई त संसार सबैले जानु नि त आफूलाई जानेको व्यक्ति र अर्कालाई पनि जानेको हुन्छ आफूलाई पनि जान्दैन भने त कसैलाई पनि जाने खोल्नु त यस्तो छ नि के छ नि भनेको यता कृष्णले पनि हुन्छ तानिनाले पनि हुन्छ दोषले पनि हुन्छ अरूको नराम्रो भन्यो भने रिस आहारी सर चित्त नबुझेको आहारी सर भनिन्छ यदि अरूको प्रशंसा राम्रो गुण भन्न थाल्यो भनेदेखि यता कृष्ण आहारी सर भनेको हुन्छ आफूलाई मन परेको व्यक्तिको नराम्रो भन्छ कि राम्रो भन्छ मन परेको व्यक्तिका कुरा गर्न पऱ्यो भने राम्रो नराम्रो छानु छानु भनिन्छ मन नपरेका व्यक्तिका विषय भन्न पऱ्यो भने आफूलाई मन नगरेको व्यक्तिले पनि राम्रो गरेको त कहीँ छानेको छैनन् होला तिनी जति सबै के गरिन्छ तिनी सबै एकातिर आएर नराम्रा नराम्रा छानी छानी किन यो चित्त नबुझेर आएको शब्द हो नि एक व्यक्तिले बोल्दैन भने उसको बोली सुन्दैमा थाहा हुन्छ कि यसको मनमा के भइरहेछ भनेर सबै बोलीमा देखेको हुन्छ मन किनभने यो बोलीलाई भन्दा मनले चलाएको यो कायलाई भन्दा मनले चलाएको मन गुरु होइन त अनुहार हेर्दाखेरि मन यस्तो छ भन्ने जान्नुहुन्छ झोक्रात्र बसेको छ भने त्यसको मन के भइरहेको होला त्यसको मन के भइरहेछ हँसिलो अनुहार छ भने त्यसको मन के भएछ रातोमा पुरो मिलेन कालो अनुहार भएछ भने त्यसको मन के भइरहेछ त्यसको मन रूपमा देखिँदै देखिन्न रूप र मन त राम्रो भनेको त्यो एउटा मान्छेको हुन्छ रूपलाई हेर्दा मनलाई जानिन्छ छाया देख्दा छाया देख्दा बोली सुन्दा पनि मनलाई अनुमान लाउन सक्ने सकिन्न बोली सुन्दा पनि मनलाई अनुमान लाउन सकिन्छ किन भन्दाखेरि जसले चाहिँ आफूलाई छलङ्गै जान्दछ भनेपछि यो आफ्नो यो चित्तको स्वभावलाई पनि जान्दछ रूपको स्वभावलाई पनि जान्दछ मन र रूपको स्वभावलाई जानु भने यावत नै पञ्चखण्ड त हो अहिले मनुष्य भनेर पनि विज्ञान नाम्य सराधन कष्ट वेदन खण्ड कति पशुमा पनि विज्ञान नाम्य सराधन कष्ट वेदन खण्ड कति देवतामा पनि विज्ञान नाम्य सराधन कष्ट वेदन पाँच खण्ड ब्रह्मादिमा पनि विज्ञान नाम्य सराधन कष्ट वेदन पाँच खण्ड भयो त ब्रह्मलोक 15 लोक रूप खण्ड मात्रै भएको ब्रह्मलोक 1 लोक रूप नभएका नाम खण्ड 4 मात्रै भएका ब्रह्मलोक 4 लोक जोड्दा कति भयो कति भयो 20 ब्रह्मलोक अब यो पञ्चखण्ड पञ्चखण्डमा त केही फरक छ त अहिले मनुष्य भनेर पनि खण्ड कति पशुमा पनि खण्ड कति खण्डबाट हेर्दा केही फरक छ त मनुष्य पशुबाट हेर्दाखेरि फरक छ कि छैन किन चाहिँ फरक गर्यो भन्दा सुगति र दुर्गति किन फरक गर्यो यता पुण्यको विपाक र पापको विपाक यता कुशल विपाक कुशलको फल र यता अकुशल विपाक पापको फल त्यो फरक भएको खण्ड त पञ्चखण्ड नै हो त
तर पापको फलको पञ्चसँग चाहिँ अहेतुक प्राणी अहेतुक प्राणी अहेतु भनेको कुशल हेतु केही नभइएको प्राणी लोभ दोष मोहमा चुलुमु बुझेर लोभ दोष मोहले फलिएको प्राणी यता सहेतुक प्राणी यता चाहिँ दुहेतुक तुहेतुक प्राणी सुखतुक हो सुखतिर दुर्गति मात्रै फरक छ खण्ड भएर केही फरक छ त खण्ड भएर केही फरक छ त केही पनि फरक छैन अहिले मनुष्य भन्ने पञ्चखण्ड पनि के सत्य पशु भन्ने पञ्चखण्ड पनि के सत्य अहिले मनुष्यमा होस् या पशुमा होस् या प्रेतमा होस् रिसुट्यो भन्ने बित्तिकै पाप भएको पुण्य भयो पशु हुनाले पाप नलाग्ने भन्ने छ पशु हुनाले पाप नलाग्ने भन्ने छैन कोही कोही टिकामा राइतोमा भेटिन्छन् बाघले त उसको धर्म नै मारेर खाने धर्म हो त्यसो हो त बाघले मार्नको लागि बाघलाई बाघलाई पाप लाग्दैन अरे सुन्नुभयो त कतै सुन्नुभएको छ पढ्नु भएको छ र कुनै कुनै टिकामा भेटिन्छन् तिनी र कसले खोज्यो भनेर म भन्दिनँ र आफूले विचार गर्नु पर्यो त्यसमा बाघले त उसको आहार नै पशुहरू खाने हुँदै भएको हुँदाखेरि मारेर खानुपर्ने उसको स्वभावले गर्दा बाघलाई पशु मारेको हरिण मारेको बाँदर मारेको पाप लाग्दैन अरे मान्छेले मारे चाहिँ कर्मले पनि मेना लाग्दो गर्छ अहिले लेख्ने व्यक्तिले पनि कर्मले पनि मेना लाग्दो गर्छ एउटा पशु हो एउटा क्षमा दिनु यो चाहिँ अन्जान बालकको यसलाई क्षमा दिनु अन्जान बालकलाई के गर्ने अरे कोही कुरो भन्छ नि त अन्जानमा गरेको त ईश्वरले पनि भन्छ अन्जानमा गरेको त कसो अरे भने जस्तो पाप लगाउने पनि के भयो पुण्य दिनु पनि के भयो अहिले पाप र पुण्य दिने ईश्वर हुन्छ कर्मलाई कहाँ फेक्ने कर्म फाल्टो भएको भएन होइन बुझ्छन् भने मिथ्या दृष्टि भेटेर आउँछ त्यही भएर धर्म नबुझौँ गयो पण्डित भइँदैन धर्म बुझेर पण्डित हस्पताल भगवान्लाई जानिन्छ भगवान्लाई देखिन्छ आँखाले हेरेर चाहिँ देखिँदैन देखिन्छ त आँखाले हेरेर भगवान्लाई देखिन्छ त हो यो शरीरलाई छलङ्गै जान्यो भने संसारलाई हामी जान्न सकिन्छ आफूलाई जानेको व्यक्तिले अरूलाई पनि जान्दछ आफूलाई जानुपर्छ अरूलाई पनि जान्दछ अरूलाई केही भन्न मन लाग्यो भन्ने बित्तिकै आफूतिर एकपल्ट फर्किहाल्नु म कस्तो छु उसलाई त म भन्न खोज्दैछु आफू कस्तो छु एकपल्ट आफूतिर फर्किनु झट्टु झट्टु किन्छ नि त आफ्नो अनुहार हेर्न पऱ्यो भने के चाहिन्छ अरूको अनुहार हेर्नलाई ऐना चाहिन्छ त अरूको अनुहार त हिँड्दा बस्दा खाँदा सु कतिखेरि पनि देखिराखिन्छ आफ्नो अनुहार हेर्न पऱ्यो भने के चाहिन्छ आफू आफूलाई हेर्न पऱ्यो भने के चाहिन्छ भने विपसना साँच्चै आफूलाई जान्न पऱ्यो भने विपसना चाहिन्छ के चाहिन्छ अनुहार हेर्न त ऐना चाहियो आफ्नो धर्मलाई हेर्न विपसना चाहिन्छ आफूलाई पहिला हेर्नु धेरै जसो त अब आफ्नो आँखाको कचडा त देखिँदैन अरूको आँखाको कचडा चाहिँ आफ्नो आँखाको आफ्नो टाउकाको हात्ती त देखिँदैन अरूको टाउकाको धेरै अब त्यो देख्ने स्वभाव त खालि छैन त्यो किन नदेख्यो भन्दा आफूलाई हेर्ने स्वभाव नहुँदाखेरि अरूलाई मात्र हेर्ने जानेर आफूतिर फर्किन गइएन आफूलाई नजान्दा कसैलाई पनि जानेदैन जानिन्छ र नजानी किन भने जति सबै कवि हामीलाई यिनी अर्को सजा नगर्ने मात्रै हो कल्याण छैन जसले चाहिँ आफूलाई हेरिराखेको छ भने आफू कत्तिको खराब छु भन्ने आफू आफूलाई थाहा हुन्छ आफ्नो खराबपना थाहा भइसकेपछि त अरूलाई भन्नुभन्दा पहिले आफूतिर फर्किन भएको भएन अहिले आफू आफूलाई बाहिर पनि हामीले जे भने पनि बाहिर त म खराब छु जस्तोले भन्छ र होइन बाहिर त म त राम्रै छु भनिन्छ सबैको स्वभावै पनि छ कि छैन म त सबैलाई दया गर्छु बरु आफूलाई नभए पनि अरूलाई भए पनि म त्यस्तै खुसी छु आफूले नखाए पनि अरू अघाए म पनि त्यस्तै खाए जस्तै हो भनौ त भनेको होइन भनौ त भनिन्छ साँच्चै भोकको बेलामा दस पन्ध्रजना भोकाएको बेलामा अलिकति खाने आहार मिल्यो भने उसले गरे सुरा कुरा भए पनि त्यसले भनौमा त होइन आफूले नखाए भने अरूको धेरै भरियो भार पेट भरियो भने म सन्तोष छु मुखले त भनेको होइन आफ्नो भनाइलाई एकछिन राखेर आफूलाई आफूलाई फर्केर हेर्नुहोस् त भने जस्तो आफू हो
भने जस्तो आफू हो त आफू कत्तिको छोटो छु कत्तिको खराब छु भन्ने कुरा आफूले आफूलाई हेऱ्यो भने थाहा हुन्छ। आफ्नो बानी जान्यो भने अरूको बानी जान्न सजिलो छ। आफ्नो विषय जान्यो भने अरूको विषय पनि जानिन्छ। अरू योगीहरूलाई अब ध्यान जस्तै जाने भयो अब यो मन कत्तिको खराब छ भन्ने कुरा त अनुमान त लाग्यो नि अहिले अनुमान त लागेको लागेन। जुन जस्तो उदय गरेर यो संस्कार दुःख समानलाई नजाने पनि अहिले यो मनलाई यहाँ एकाग्र गराउनको लागि समाधि दृष्टिले हेर्दा हेरेर पनि मनलाई अनुमान त लागेको लागेन। आफ्नो मन मात्रै त्यस्तै हो कि यावत प्राणीको त्यस्तै हो। जो झानो लागु छैन अरहन्त ज्ञानमा छैन भने पृथकजनको मन आफू जस्तै नै हो। पृथकजनको मन जति जस्तो हो पृथकजनको मन अरे आफू आफू जस्तै हो सबै सबैलाई त यस्तै हो। अहिले मलाई जस्तै अप्ठ्यारो छ सबैलाई यस्तै हो यस्तो हेर्न जान्यो भने बल्ल सबैलाई कोही कार्य गर्ने चित्त हुन्छ। आफू जस्तै सम्झिने जुन दिन सबैलाई आफू जस्तै सम्झेर कोही जुन कार्य गर्न सक्यो त्यो दिन बल्ल आफ्नो सबै प्रकारको मित्री हुन्छ। आफू आफूलाई जान्दै गयो भने आफ्नो दुःख सबैलाई जानिन्छ अरूको व्यवहारमा पनि जानिन्छ। जसले आफूलाई जान्दछ उसले धर्म जान्दछ जसले धर्म जान्दछ उसले भगवान् पनि जान्दछ। भगवान् जान्ने बुद्धकै बुद्धै कङ्खती भगवान्मा शङ्का हुँदैन हुन्छ त। धर्मलाई जान्ने बुद्धिले धर्ममा शङ्का हुन सङ्घलाई जान्ने बुद्धिले सङ्घमा शङ्का हुन यिनी शङ्का दुर्भाव ईश्वरले बनाएको होइन कर्मले बनाएको यहाँ कर्म र कर्मको फलमा विश्वास हुने बुद्धिकै कर्ममा शङ्का भएन। अहिले तपाईँ हामीलाई कसले बनाएको कर्मले बनाएको छ कर्मले चलाएको छ कर्मले नै मृत्युमा पुर्याउँछ अर्को जन्म जोड्ने पनि कर्म हे रथ साँडी र यादव रथको ठेटी जस्तो लोकबाट पार हुन नदेखेको कर्मले उहाँले कर्मलाई विश्वास गरेपछि कर्मलाई शङ्का पनि छ त। फेरि दृष्टि र बिचु बिचालाई दूर गरिसक्यो भने बल्ल बाटामा आइयो। अहिले जो धर्म सुनेको सङ्ख्या ज्ञानले भावनामय ज्ञानले मेटाउन सके त श्रोत बन्न ज्ञान पुग्यो। पहिला धर्म सुनेर मेटाउनु अनि आचरण गरेर मेटाउनु आचरण सफल गरेर अनुसार मेटाउनु। अहिले जस्तै जीव दृष्टि धर्म सुनेर धर्मलाई बुझेर मेटाउनु तर अनुसयलाई चाहिँ सत्यलाई बुझेर श्रोत बन्न ज्ञान निर्वाह देखेर अनुसय दृष्टि बलपत्र मेटिन्छ। धर्म सुनेर त अनुसय त मेटिँदैन अलिकति खस्रोपनाको दृष्टि चाहिँ मेटिन्छ। वृत्तिसँग दृष्टि परिवर्तनमा दृष्टि अनुसय भनेको नजानेको दृष्टि चाहिँ साँच्चै नै चारा सत्य देख्दाखेरि बल्ल श्रोत बन्न ज्ञानले सत्यलाई जान्दाखेरि बल्ल अनुसय दृष्टि मेटिन्छ। दृष्टि मेट्ने बित्तिकै तल्लो संसार पनि बन्नुहुन्छ। चार दुर्गतिको संसार पनि के हुन्छ चार दुर्गतिको संसार पनि बन्नुहुन्छ। किन भन्दा दृष्टि हटेको व्यक्तिमा गल्ती विचारधारा हुँदैन शङ्खाबाट मृत्यु भयो शङ्खाबाट मृत्यु भयो अनि मिथ्या दृष्टि गल्ती धारणा गल्तीमा यो सही हो भनेर तानिने पनि छैन। यिनी दुईवटा हटाउँदै पुग्यो यो सही बाटोमा आयो सही बाटोमा आएको व्यक्ति खड्डामा गिर्दैन गिर्छ र सम्मा दृष्टिले गर्दा अर्थ आएको रहेछ भन्नुहुन्छ। रायलाई चाहिँ दिन प्रतिदिन भन्दै जाँदाखेरि दृष्टि कसरी हटाउने शङ्खालाई कसरी हटाउने भन्ने कुरा चाहिँ दिन प्रतिदिन भन्दै जाँदा बुझ्दै जानुहुन्छ र आज चाहिँ समय पुरा भएकोले यही नै समाप्त गर्दछु। विकाल भोजन भन्नेमा चाहिँ अख्खा छ हालेको अख्खा यो नै पनि दोस्रो बाह्र कटेपछि चाहिँ नलिनु होला भनेर योगीहरूलाई यो पनि सूचना गर्छौँ। वैचारहरूले पनि अख्खा छ हालेको लिनु भएको छ कि भएको छैन बेलुकाको टाइम लिनुहुन्छ।